Unit 6 Agency Services. Agency Services ब्याङ्कले के गर्छ त त्यही बारेमा हामी आज छलफल गर्न गइरहेछौँ। ब्याङ्कले एजेन्सी सर्भिसेसहरू प्रोभाइड के गर्छ भन्ने बारेमा युनिट 1 मा भने कमर्सियल ब्याङ्क एजेन्सी फङ्सन भनेर हामीले एकचोटि पढिसकेका छौँ। त्यही कुराको अलिकति एक्सटेन्डेड भर्जन हो र यसमा तिमीहरूलाई 3 लेक्चर आवरमा एलोकेट गरेका छौँ। यसको नोट्सहरू टेक्स्टहरू जति पाइन्छ तैपनि कुरा भने त्यही छ, धेरै कुरै छैन। अरूको बिहाफमा ब्याङ्कले के काम गर्छ त त्यही कुराहरू एजेन्सी सर्भिस भित्र आउँछ। अब चेक जम्मा गर्दै चेक कलेक्ट गरेर ल्याइदिन्छ, पैसा जम्मा गर्दै हामीले चेक दिएको बेला पैसा दिन्छ, क्यासको चाहिँ के छ भने एजेन्सी फन्ड ट्रान्सफर गरिदिन्छ। होइन हामीले स्ट्यान्डिङ अर्डर दियौँ भने रेगुलरली उसले पैसा तिर्दिरहन्छ। ब्याङ्कको इएमआई होला, इन्सुरेन्स कम्पनीमा तिर्नुपर्ने इन्सुरेन्स प्रिमियम होला, या टेलिकममा बुझाउनु पर्ने पैसा होला, इलेक्ट्रिसिटीको पैसा होला, ट्याक्स होला, एनुअल ट्याक्स, गाडीको ट्याक्सहरू होला। होइन त्यस्ता कुराहरू चाहिँ के छ भन्दा ब्याङ्कले गरिदिइरहेको छ हाम्रो बिहाफमा। हामीलाई विदेशी डलर चाहियो, विदेशी डलर उपलब्ध गराइदिन्छ, हामीसँग डलर भए साँडिदिन्छ। होइन पैसा मसँग छ, केहीको नाममा चाहिँ मैले चाहिँ खाता खोलेर राखिदिन खोजिरहेको छु, ट्रस्टीको काम गरिदिन्छ, ट्रस्टीको काम पनि गरिदिन्छ। विदेशबाट चाहिँ सामानहरू लिएर आउनु पर्ने छ, एलसी खोल्नको लागि मिडिएटरको भूमिका खेल्छ। लेटर अफ क्रेडिट, बिल्स अफ एक्सचेन्ज भन्छ त्यसलाई, बिल्स रिसिभेबल पेएबल, ती कुराहरू आउँछ। योभन्दा युनिट 7 मा त्यही नै छ, ट्रेड फाइनेन्सिङ भन्ने च्याप्टर। त्यही कुरा हो, थोरै कुरा हो। यसलाई 3 लेक्चरमा पढाउँदाखेरि यताबाट ताने उताबाट ताने, कुरा त मैले टेक्स्ट त धेरै नै तानेको छु, त्यही पनि पुरा यही नै हो, यहाँ धेरै केही छैन। एजेन्सी सर्भिसमा चाहिँ हुने कुरा यति नै हो। यसमै तिमीहरूलाई चाहिँ फन्ड ट्रान्सफर, स्ट्यान्डिङ अर्डर, अनि त्यसपछि रेमिटेन्स सर्भिस, त्यसपछि अर्को एउटा हेरौँला तल भनेर 4वटा पोइन्टमा चाहिँ राखेको छ। त्यही 4वटा पोइन्टलाई हेर्ने, त्यही 4वटा पोइन्टमा रेमिटेन्स सर्भिस पनि कति तन्काउने हो, त्यो फन्ड ट्रान्सफर नै कति तन्काउने हो, त्यही कामहरू हामीले हेर्नुपर्ने। फर्स्टमा मिनिङ एन्ड टाइप्स अफ एजेन्सी सर्भिस। अब एजेन्सी सर्भिस भने के हो त्यो बारेमा हामी छलफल गरौँ। फाइनेन्शियल इन्स्टिट्युसन्स प्रोभाइड, म अर्को हाइलाइटर लिन्छु, यहाँ लेख्ने भन्दा नि हाइलाइट गर्ने मजा लाग्छ। Financial institutions provide consumers and commercial clients with a wide range of service and different type of banking product. Background now. A bank that performs services in some capacity on the behalf of entity or client is called agency function. Agency function main definition. Agency function main definition है। A bank that performs services in some capacity on behalf of an entity or a client is called agency function. ब्याङ्कले चाहिँ आफ्नो क्लाइन्टको एन्टिटीको बिहाफमा के काम गर्छ भने, के सर्भिसहरू प्रोभाइड गर्छ भने त्यसलाई एजेन्सी फङ्सन भन्छ। As an agent, bank offers a wide variety of services for businesses, individuals and governments looking to expand their personal and business processes.
उनीहरूको चाहिँ पर्सनल र बिजनेस प्रोसेसेसहरूलाई चाहिँ एक्टिभिटिजहरूलाई एक्सप्यान्ड गर्नको लागि फाइनेन्सियल क्लाइन्ट्सहरू भन्छ बिजनेस इन्डिभिजुअल्स र गभर्मेन्टलाई चाहिँ डिफ्रेन्ट फाइनेन्सियल सर्भिसेस अर एजेन्सी सर्भिसेसहरू ब्याङ्कले प्रोभाइड गर्छ। अब के हो त्यही हेरेर banker act as an agent to the customer. When a customer deposit check, draft, bills, or any other promissory notes, the banker collects them and on realization, the banker collects them and on realization, credit the account of the customer. पैसा आइसकेपछि कस्टमरको खातामा जम्मा गरेर राखिदिन्छ। For this activity, the banker is given commission. Banker also act as the correspondent representatives of their customer. Correspondent भनेको सूचना आदान प्रदान गर्ने। त्यो सूचना आदान प्रदान चाहिँ त्यो लेटर अफ क्रेडिटको कुराले जोड्नु। रिप्रेजेन्टेटिभ भने पनि त्यही नै हो। रिप्रेजेन्टेटिभ भनेपछि ब्याङ्क ग्यारेन्टी बस्दिन्छ भन्ने कुरा। Some bank may even get the traveler's checks, traveler's tickets, passport, etc. for their के छ भन्ने कस्टमर। कसैले त्यस्तो पनि गर्छ। ट्राभलर्स टिकट भनेर ट्राभलर्स चेक नै भने अहिले। अब पासपोर्ट पनि पासपोर्ट सर्भिस पनि गर्छ। इन्भेस्टमेन्ट ब्याङ्कबाट लिने हो नि त पासपोर्ट होइन। युएस भिसा लायो भने इन्टरभ्यू दियो, भिसा लायो भने पासपोर्ट लिन्छ, त्यसमा भिसा सिसा हानेर इन्भेस्टमेन्ट ब्याङ्कमा पठाइदिन्छ होइन, त्यही काम कुरा गर्छ। As the customer has to pay certain periodical payments such as monthly, quarterly, half yearly, the bank is informed by standing instructions. यो पछि हामीले यसलाई इन्डिभिजुअली छुट्टाएर हेर्छौँ। Thus, club subscription, अब ठुलो मान्छेले चाहिँ अलिक धनी मान्छेहरूले क्लब सब्सक्रिप्सन नै गरे हुन्छ है, जसलाई चाहिँ रेगुलरली जिम जानुपर्छ, रेगुलरली स्विम गर्न जानु मन लाग्छ, रेगुलरली ब्याडमिन्टन, टेबल टेनिस, लङ टेनिस खेल्न मन लाग्छ, फुटसलको पनि क्लब सब्सक्रिप्सन हुन्छ है। तिनीहरूको चाहिँ के छ भने क्लब सब्सक्रिप्सन लिनु र त्यसमा चाहिँ गएर के छ भने त्यस्ता एक्टिभिटिजहरू गर्ने। इन्सुरेन्स प्रिमियम तिर्दिने, रोड ट्याक्स, इलेक्ट्रिसिटी चार्जेस, टेलिफोन बिल्स of the customer are paid by the bank after debiting the customer's account. कस्टमर अकाउन्टबाट झिकेर पैसा झिकेर यस्ता चार्जहरू पनि ब्याङ्कले तिर्दिन्छ यदि हामीले स्ट्यान्डिङ अर्डर दियौँ भने ब्याङ्कले यी कुराहरू गरिदिन्छ। अब एजेन्सी फङ्सन अफ कमर्सियल ब्याङ्क भनेर चाहिँ फेरि एकचोटि सबै एजेन्सी फङ्सनलाई अलि छुट्टाइ छुट्टाइ पढौँ। कलेक्सन अफ चेक, डिभिडेन्ड एन्ड इन्ट्रेस्ट एक्सेट्रा। ब्याङ्कले यो काम गर्छ। ब्याङ्कले के गर्छ, यदि हामीले लगेर चेक दियो भने, जस्तो मेरो खाता प्रभु ब्याङ्कमा छ, मलाई कसैले चेक काटेर एकाउन्ट पे चेक या त्यतिकै अर्डिनरी चेक 1 लाखको काटेर हिमालयन ब्याङ्कको चेक दियो भने मैले प्रभु ब्याङ्कमा लगेर आफ्नै खातामा त्यो चेक जम्मा गर्न सक्छु। उसले क्लियर गरेर ल्याइदिन्छ। कलेक्टिङ चेक्स, ड्राफ्ट भनेको डिमान्ड ड्राफ्ट होला होइन। बिल अफ एक्सचेन्ज भनेको बिल्स रिसिभेबल पेएबलको कुरा हो। हामीले सामान उधारमा बेचेका छौँ या किनेका छौँ भने त्यतिखेर त्यसमा कुनै ब्याङ्क ग्यारेन्टी बसेको छ, काउन्टर ग्यारेन्टी, इन्टरनेसनल ट्रेडमा त हुन्छ, त्यतिखेर ब्याङ्क ग्यारेन्टी बसेको छ भने त्यतिखेर के छ भन्दाखेरि त्यो इन्भोइसलाई धितो राखेर पैसा निकाल्न, रेन्ट निकाल्न मिल्छ, पैसा दिन्छ ब्याङ्कले। डिभिडेन्ड्स, इन्ट्रेस्ट, कुनै कम्पनीको हामीले सेयर किनेको छ भने त्यो कम्पनीको चाहिँ सेयर मेरो खातामा जम्मा गरिदियो भने स्ट्यान्डिङ अर्डर दियो भने
अलिक धेरै सेयर किन्नेहरूको चाहिँ गएर कलेक्ट गरिदिन्छ ब्याङ्कले, एजिएममा नि पार्टिसिपेट भइदिन्छ। अब थोरैको त के हुन्छ, अहिले त त्यही पनि एकदम इजी छ, ब्याङ्क खाता दिएपछि डिम्याट एकाउन्ट तर आफै आइहाल्छ खातामा पैसा, समस्या छैन। इन्ट्रेस्ट यदि मैले बोन्ड किनेको छु, डिबेन्चर किनेको छु, गभर्मेन्ट सेक्युरिटिजहरू किनेको छु, या मैले चाहिँ के छ भन्दाखेरि चाहिँ एफडी गरेको छु, फिक्स डिपोजिटै गरेको छु भन्यो भने एफडीको पनि इन्ट्रेस्ट उसले कलेक्ट गर्छ on the behalf of its customer and credit the amount in their account is one of the most important agency services rendered by the banks. Banker accepts standing instruction from the customers and arranges to collect dividends, interest, pensions, salaries, bills, etc. on the behalf of his or its one on each one its customers. बैंक त मस्कुलिन फेमिलिन परेन नि यो त न्युज भयो। एक कुरा यो कुरा के छ, सिम्पल कुरा, तिमीलाई व्हाट आर द एजेन्सी फङ्सन अफ द कमर्सियल बैंक भनेर सोध्यो भने फटाफट लेख्ने, आफ्नै ल्याङ्ग्वेजमा लेख्ने, यहाँ सबै कोपिराख्नु पर्दैन। अब 2 नम्बरमा पेमेन्ट अफ सब्सक्रिप्सन, रेन्ट, इन्सुरेन्स प्रिमियम एसेट्रा। Bank undertake the payment of subscriptions. Subscription जेको पनि हुन सक्छ, क्लबको सब्सक्रिप्सन हुन सक्छ, न्युजपेपर, म्यागजिन, जर्नलहरूको सब्सक्रिप्सन पनि हुन्छ। त्यो पनि मैले चाहिँ हिमालयन टाइम्स, कान्तिपुर किनेको छु, हरेक दिन आउँछ मेरो घरमा, हरेक महिना आउँछ, जर्नलहरू आउँछ मेरो घरमा, मेरो अफिसमा पनि। मैले चाहिँ त्यसको सब्सक्रिप्सन प्राइस चाहिँ मेरो खाताबाट काट्ने गरेँ, पैसा काटिने गरेँ, सब्सक्रिप्सन लिन सक्छु। त्यो कुरा रेन्ट तिर्नुपर्ने छ भने ब्याङ्कलाई चाहिँ हरेक महिना यदि पैसा चाहिँ यो खातामा ट्रान्सफर गरिदियो भने स्ट्यान्डिङ अर्डर दिने हो भने हाम्रो हाउस ओनर होला होइन, प्रपर्टी ओनर होला, ल्यान्ड के छ भन्दाखेरि ओनर होला, त्यसको खातामा चाहिँ रेगुलरली पैसा गएको हुन्छ। इन्सुरेन्स प्रिमियम तिर्नुपर्ने छ भने इन्सुरेन्स प्रिमियममा चाहिँ पैसा काटिरहन्छ। अन द बिहाफ अफ कस्टमर्स एन्ड डेबिट द अकाउन्ट विथ द अमाउन्ट, त्यो उनीहरू खाताबाट झिकेर दिन्छ भने इट एक्सेप्ट द स्ट्यान्डिङ इन्स्ट्रक्सन अफ द कस्टमर एन्ड एरेन्ज फर द पेमेन्ट फर इच एक्सपेन्सेस अन देयर बिहाफ। It charges a small amount by way of the commission for these services. केही कमिसन पनि लिन सक्छ यसो गर्दाखेरि। 3 नम्बरमा कन्डक्ट अफ स्टक एक्सचेन्ज ट्रान्जेक्सन्स। अब यो चाहिँ इन्भेस्टमेन्ट ब्याङ्करले गर्ने काम, ब्याङ्कहरू कमर्सियल ब्याङ्क मात्र नभएर इन्भेस्टमेन्ट ब्याङ्क पनि हुन्छ। Banks purchase and sell various securities such as share, debenture, bond, etc. of joint stock companies, both private and the government, on the behalf of their customer. इन्भेस्टमेन्ट ब्याङ्करहरूले चाहिँ यो काम गर्ने, जेनरली कमर्सियल ब्याङ्क पनि, इन्भेस्टमेन्ट ब्याङ्क पनि कमर्सियल ब्याङ्कभित्रै पर्छ। कमर्सियल ब्याङ्क भन्ने बित्तिकै के छ भने कमर्सियल पर्पजको लागि भनेको नाफा कमाउने उद्देश्यले, बिजनेस गर्ने उद्देश्यले खोलिएको ब्याङ्क भने। यहाँ हामीले चाहिँ कमर्सियल ब्याङ्क हुन्छ एक क्लास भने बुझ्छौँ, हामीले चाहिँ त्यसरी बुझ्छौँ, तर यसको लिटरल मिनिङ भनेको कमर्सियल ब्याङ्क भन्ने बित्तिकै के बुझिन्छ भने नाफा कमाउने उद्देश्यले खोलिएको ब्याङ्क, त्यो इन्भेस्टमेन्ट ब्याङ्क पनि पर्छ। नोबेल इन्भेस्टमेन्ट ब्याङ्क छ, एनआइडिसी क्यापिटल लिमिटेड छ, तिनीहरू इन्भेस्टमेन्ट ब्याङ्कहरू, तिनीहरूले गर्छन् यस्ता काम, पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसहरू दिन्छ। त्यसपछि एक्टिङ एज एक्जिक्युटर, ट्रस्ट एन्ड एटर्निज, ब्याङ्कले यो काम पनि गर्छ एक्जिक्युटरको रूपमा, एक्जिक्युटर अफ विल। अब म मरेपछि मेरो सम्पत्ति के हुने भनेर चाहिँ मैले विल पेपरहरू बनाएर ब्याङ्कलाई सबमिट गर्न सक्छु। या मेरो यदि सम्पत्ति चाहिँ यसरी यो एनजिओको नाममा, यस्तो ठुलो त्यो धेरै धनीहरूले गर्छ यस्तो,
अब अझै इन्डियामा चाहिँ म मरिसकेपछि इन्डियामा अमेरिकामा भनौँ न, इन्डियामा पनि अलिअलि छ, कम्पलसरी आफ्नो सम्पत्ति सन्तानलाई दिनुपर्छ भन्ने छैन इन्डिया। मरिसकेपछि मेरो सम्पत्ति के हुने भनेर उसले विल बनाएर गएको। अमेरिकामा त झन् विल छैन भने सरकारी हुन्छ। त्यही भएर धेरै के छ भने अमेरिकामा त्यति धेरै हुँदैन नि त आफ्नो सम्पत्ति छोराछोरीलाई ट्रान्सफर गर्ने हुँदैन, एउटा समयपछि आफै गर्ने हुन्छ सबै। त्यही भएर आफूसँग भएको सम्पत्ति चाहिँ के छ, एनजिओको नाममा, च्यारिटीको नाममा, स्कुलको नाममा, कलेजको नाममा, हस्पिटलको नाममा के छ भन्दाखेरि सार्ने भनेर त्यस्तो खालको विल बकसपत्र बनाएर मर्या मान्छे, त्यो चाहिँ ब्याङ्कलाई दिन्छ कि त्यस्तो काम गर्ने, ब्याङ्कले त्यो काम गरिदिन्छ। ट्रस्टी भनेको कसैको बिहाफमा बस्ने ट्रस्ट फङ्सन यसले गरिदिने। जेनरली बोन्ड जारी गर्ने बेला ट्रस्टी हुन्छ, केही दुईटा बिचको एग्रिमेन्ट भयो भने ट्रस्टी हुन्छ कि। बोन्ड जारी गर्ने बेलामा चाहिँ जस्तो भनौँ न, कम्पनीले बोन्ड जारी गर्नु पर्यो भने ब्याङ्क बिचमा ट्रस्टी बसेर आउँछ, त्यो राख्नै पर्छ। नत्र मैले 50,000 को बोन्ड किनेको थिएँ, त्यो बोन्डले चाहिँ के गरेन, सामान्य फिर्ता गरेन, कुनै कम्पनीको ब्याज पनि दिएन। अब म लड्न जान्छु त त्यो कम्पनीसँग, लड्न सक्छु त 50,000 को लागि त्यो कम्पनीसँग लडेर मैले फिर्ता लिन सक्छु त पैसा, सक्दिनँ। अब त्यसको लागि के छ भने ब्याङ्कले नि के लगानी गरे हुन्छ, 10, 15, 20% लगानी गरे त्यो बोन्ड, ट्रस्टी बस, ट्रस्टी फी पनि पाए त ब्याज पनि पाए। भोलि उसले तिरेन भने ब्याङ्कले चाहिँ के छ भन्दाखेरि टाइममा उसलाई तिरेन भने मुद्दा लड्ने उसको बिहाफमा। यति एटर्नी भनेको, एडमिनिस्ट्रेटर भनेको उसको बिहाफमा मुद्दा लड्ने, कानुनी सेवा दिने। त्यसपछि के छ भन्दाखेरि उठाएर सबैलाई भुक्तानी गरिदिने पैसा, या अब रिस्ट्रक्चरिङ गर्नु पर्यो भने त्यो अनुसारको नेगोसिएसन गर्ने। कहिलेकाहीँ त्यस्तो नि हुन्छ, बोन्ड होल्डरले चाहिँ एजिएममा पार्टिसिपेट भएर उनीहरूले पनि सेयर पाउने हुन्छ। के गर्ने हो त भन्ने चाहिँ के छ भन्दाखेरि अब धेरै समयदेखि कुन बेलामा हुन्छ भने धेरै समयदेखि के छ भने बोन्डको चाहिँ ब्याजसँग तिर्न सकेको छैन। अब बरु कम्पनीलाई यो ढङ्गबाट रिस्ट्रक्चरिङ गर्नु, यो कम्पनीलाई यसरी मर्ज गर्नु, त्यो कम्पनीको सेयर यसरी लिउँ भनेर चाहिँ त्यो खालको हुनसक्छ। अदरवाइज के छ, मुद्दा लडेर त्यसलाई लिक्विडेसनमा लगेर त्यहाँ भएको सम्पत्तिलाई चाहिँ यसो बेचेर पैसा उठाइदिने काम ट्रस्टीको। कसैको बिहाफमा मुद्दा लडिदिने, कुनै केही कुरालाई के छ भने एडमिनिस्ट्रेसन गरिदिने कुनै कम्पनी पनि हुनसक्छ। त्यस्तो खालको एडमिनिस्ट्रेसन गरिदिने, त्यस्तो खालको काम चाहिँ के छ भने ब्याङ्कले गर्छ। As an executor, it preserves the wills of the customer and execute them after their death. एक्जिक्युटरको रूपमा विल्सहरू प्रिजर्भ गर्ने र अनि त्यसपछि त्यसलाई एक्जिक्युट गर्ने उसको डेथपछि ब्याङ्कले त्यो गर्छ। एज अ ट्रस्टी इट टेक्स केयर अफ द फन्ड अफ द कस्टमर। एज एन एटर्नी इट साइन्स ट्रान्सफर फर्म एन्ड द डकुमेन्ट्स अफ द बिहाफ अफ कस्टमर। कस्टमरको बिहाफमा चाहिँ के छ भन्दाखेरि फर्महरू, डकुमेन्ट्सहरू ट्रान्सफर गर्ने, सिग्नेचरहरू साइन गर्ने। त्यही अघि मैले कुरा गरेँ होइन, मुद्दा लड्ने बेलामा मुद्दा हाल्नु पर्यो, त्यो गर्नु पर्यो। त्यस्तो खालको के छ भने एटर्नी चाहिँ के छ भन्दा यिनीहरूसँग हुन्छ। कहिलेकाहीँ के छ भने कुनै कन्ट्र्याक्चुअल पार्टमा पनि यिनीहरू हुनसक्छ। एटर्नीको रूपमा चाहिँ पावर अफ एटर्नी यिनीहरूसँग हुनसक्छ। त्यो पनि त्यसपछि 5 मा प्रिपरेसन अफ इन्कम ट्याक्स रिटर्न। नेपालमा चाहिँ यो इन्कम ट्याक्स रिटर्न प्रिपरेसन गर्ने ब्याङ्कले गर्दैन, त्यही पनि यो पनि फङ्सनहरू होल्ड बाई रूपमा हुन्छ। कन्डक्टिङ फरेन एक्सचेन्ज ट्रान्जेक्सन। अब के छ भन्दाखेरि चाहिँ आफ्नो क्लाइन्टको के छ बिहाफमा फरेन एक्सचेन्जहरू ट्रान्जेक्सन गर्न सक्छ।
कमर्सियल ब्याङ्क। यो पनि के छ भने फरेक्समा इन्भेस्टमेन्ट गर्ने कुरा हो। नेपालमा फरेक्स इन्भेस्टमेन्ट त्यति चलेको छैन, बाहिरतिर फरेक्समा पनि इन्भेस्टमेन्ट हुन्छ। बिल्स एन्ड प्रमिसरी नोट्स। बिल्स भनेको बिल अफ एक्सचेन्ज, बिल्स रिसिभेबल पेएबल, सेल गर्ने पार्टी ए र बी को बिचमा, यो सेलर यो बायर। यहाँ ब्याङ्क हुन्छ, ब्याङ्क ए सेलर ए को रिप्रेजेन्टेटिभ, ब्याङ्क बी सेलर बी को रिप्रेजेन्टेटिभ। यदि ब्याङ्क ए ग्यारेन्टी बसेको छ भने अझै ब्याङ्क बीले भनौँ न, बायरको कुरा हो नि यहाँ त। यदि ब्याङ्क बी ग्यारेन्टी बसेको छ यो बायरले म तिरेन भने तिर्दिन्छु भनेर, र तिनीहरूले चाहिँ के गर्यो एउटा बिल अफ एक्सचेन्ज बनाए। उधारो सामान किन्ने बेच्ने गरे है, गर्न चाहिँ पहिला मानिलिउँ 1 करोडको चाहिँ उधारो सामान यसले बेच्यो र यसले चाहिँ म 6 महिनाभित्र तिर्छु भनेर एउटा कागज गरिदियो। यो कागजमा चाहिँ यो ब्याङ्क ग्यारेन्टी बस्यो, यसले तिरेन भने म तिर्दिन्छु भनेर, त्यतिकै त कहाँ हुन्छ र। त्यसपछि के छ भने यो ब्याङ्कले आफ्नो ब्याङ्कमा गएर डिस्काउन्ट गरेर लिएर आउँछ पैसा। आज 1 करोडको उसँग बिल छ भने डिस्काउन्ट गरेर 6 महिना बचेको मानिलिउँ 10% ब्याज हो भने 5%, 5 लाख खटाएर 95 लाख चाहिँ उसले पाउँछ। 95 लाख उसले अहिले क्यास रियलाइज गर्छ। उसले चाहिँ के छ भने 1 करोड 6 महिनापछि यो ब्याङ्कबाट उठाउने हो, यसले यो ब्याङ्कलाई तिर्ने हो। यसरी हुन्छ क्या काम, यो कुरा है। A bill of exchange is a written order by the drawer to the drawee to pay money to the payee. Bill of exchange is a written order by one person to his bank to pay the borrower of a specific sum on the specific date, maybe sometime in the future. Okay. Bill of exchange money. These are primarily used in international trade. International trade मा त हुन्छ, त्यहाँ एलसी खोल्नै पर्छ, पछि हामी कुरा गर्छौँ। र के छ भने मैले सामान पठाइसकेपछि मेरो ब्याङ्कले पैसा दिने हो मलाई, इनभोइसको आधारमा मेरो ब्याङ्कले मलाई पैसा दिन्छ। ब्याङ्कले चाहिँ फेरि के छ भने ग्यारेन्टी बसेको ब्याङ्कसँग पैसा लिन्छ र यहाँ चाहिँ हामीले हाम्रो ब्याङ्कले तिर्ने हो। बायरले आफ्नो ब्याङ्कलाई तिर्छ, बायरको ब्याङ्कले सेलरको ब्याङ्कलाई पठाइदिन्छ, सेलरको ब्याङ्कले सेलरलाई दिन्छ। र त्यो हुनभन्दा अगाडि नै डिस्काउन्ट गरेर पैसा लिन पाइन्छ, एउटा कुरा। अर्को कुरा बायरको साइडबाट पनि ट्रेड फाइनेन्स भनेर त बायरको साइडलाई पनि दिन पर्यो पैसा। बायरको साइडमा पनि के छ भने उसले त्यो ट्रान्ज्याक्सन कम्प्लिट गर्नलाई लोनहरू दिएको हुन्छ, त्यसको लागि आफ्नो घर जग्गा केही सेक्युरिटी दिँदै ट्रान्ज्याक्सन केही पहिले गरेर बस्नुपर्छ, त्यतिकै त भयो। त्यो कुरा। These are primarily used in international trade. Prior to the advent of the paper currency, bill of exchange were the significant part of trade. Promissory note is a contract detailing with a term of promise by one party to make a sum of money to the other party. Promissory note भनेपछि चाहिँ अलि वाइड हो, वाइड कुरा। त्यसमा चेक पनि आउँछ, डिमान्ड ड्राफ्ट पनि आउँछ, ब्याङ्क ड्राफ्ट पनि आउँछ हैन, ट्राभलर चेक पनि आउँछ, हुन सक्छ जे पनि। तिनीहरू प्रमिसरी नोट। त्यो प्रमिसरी नोट भनेको चाहिँ यदि पैसा यसरी यसलाई यसरी दिनु मेरो खाताबाट म दिन्छु भनेर चाहिँ कन्भिन्स गर्यो, के हो भन्दा नोट, त्यो लिगल डकुमेन्ट, त्यसले भन्नु खोजेको थियो। चेक पनि प्रमिसरी नोट हो। 8 मा एक्जिक्युसन अफ स्ट्यान्डिङ इन्स्ट्रक्सन, स्ट्यान्डिङ इन्स्ट्रक्सनहरू एक्जिक्युसन गर्ने। अब के छ, स्ट्यान्डिङ अर्डर इज एन इन्स्ट्रक्सन एन्ड अकाउन्ट होल्डर गिभ्स टु हिज ब्याङ्क टु पे सेट अमाउन्ट एट रेगुलर इन्टरभल टु अनदर अकाउन्ट। अघि नै हामीले छलफल गर्यौँ, इलेक्ट्रिसिटी बिल होला, टेलिकमको बिल होला,
सब्सक्रिप्सनको कुरा होला के हो मैले गएर यति पैसा चाहिँ रेगुलरली यो खातामा पैसा पठाइदिएँ भनेर चाहिँ ब्याङ्कले स्ट्यान्डिङ अर्डर दियो भने कुन डेटमा पठाइदिने पठाइदिइरहन्छ The instruction is sometimes known as banker's order. It is typically used to pay rent, mortgage, or other fixed payment, etc. And the rent तिर्नु पर्यो, mortgage भनेको EMI तिर्नु पर्यो, घर mortgage, auto, hire purchase loan को अरू फिक्स पेमेन्टहरू कहिलेकाहीँ हामीले फिक्स पिरियड एन्युटीहरू किने हुन्छ, पेन्सन प्लान आफै बनाउनु पर्ने हुन्छ। म हरेक महिना 5,000 रुपियाँ तिर्छु भनेर एउटा इन्सुरेन्स कम्पनीसँग हामीले एउटा इन्सुरेन्स प्लान किनेको छ। यसमा चाहिँ उसले 7% ब्याज दिन्छ र म 10 वर्षसम्म जम्मा गर्छु, 10 इयर्स रेगुलर। या के छ भने 20 वर्षसम्म जम्मा गर्छु, यस्तो हुन्छ कि 7% ब्याजमा त्यो ब्याज 20 वर्षपछि नै एप्लिकेबल हुन्छ। त्यसपछि आउनेको पेन्सनको रूपमा त्यसलाई डिस्ट्रिब्युट गरेर अहिले 5,000 जम्मा गर्ने नि त्यतिखेर जम्मा गर्दै 20 वर्ष जम्मा गर्ने नि 20 वर्षपछि हरेक महिना ब्याङ्कले केही नहुने तिर्गोल 15,000 20,000 30,000 सम्म नै हुन सक्छ। 30,000 चाहिँ के छ भन्दा हरेक महिना ब्याङ्कले दिने, त्यसपछि उता 40 वर्षसम्म 40 इयर्ससम्म त्यस्तो हुन्छ। त्यस्तो खालको पेन्सन प्लानहरू ब्याङ्क के छ भन्दा बेचेको हुन्छ। त्यो मात्र नभएर 40 वर्षसम्म भने नमरेसम्म भन्ने हुन्छ। मेरो एज अहिले मानिलिउँ 35 छ, 35 इयर्स होइन। अब 35 इयर्सको मान्छे को 20 सालको लागि भयो मैले तिर्नुपर्ने 20 इयर, म 55 इयर हुन्छ त्यतिखेर। अब 55 इयरको मान्छे चाहिँ कति वर्षसम्म बाँच्ला त भनेर एउटा इस्टिमेसन गरे आउँछ। त्यो ग्रुप अफ पिपुललाई नै उनीहरूले चाहिँ के छ भन्दाखेरि सेल गरे आउँछ क्या त्यो प्रडक्ट। त्यो आधारमा चाहिँ मैले अहिले 5,000 जम्मा गर्दै जाने, त्यसपछि के छ भन्दाखेरि म नमर्दासम्म चाहिँ कम्पनीले 25,000 महिनाको 20 वर्षपछि दिइरहने, या ब्याङ्कले त्यस्तो खालको ब्याङ्कले पनि सेल गरेको हुन्छ, इन्सुरेन्स कम्पनीले पनि सेल गरे हुन्छ त्यस्तो खालको एन्युटीहरू। त्यस्तो फिक्स पेमेन्ट एन्युटीमा चाहिँ मेरो पैसा 5,000 सार्दै भनेर भन्ने, अरू केही छैन। यो कुरा एजेन्सी फङ्सनहरू अझै ट्रान्सफर अफ फन्ड, अब फन्डलाई ट्रान्सफर गराउने। In certain business transactions, payments are made with the help of banks by transferring funds to different centers. In the present days, those transfers could be made within few hours through electronic media. We have electronic transfer with the help of computers. ब्याङ्कले चाहिँ पैसा ट्रान्सफर गर्न हेल्प गर्छ, के छ र इजी नै छ। Salary disbursement. In a huge factory employing thousands of persons, salary distribution can be done through the bank branches. सरकारीको पनि त्यस्तै हुन्छ। The salary of the employee will be credited to his individual account every month and he can either make check payment or even withdraw cash. सिम्पल कुरा। अहिले यो के छ भने बिग फ्याक्ट्री भने ह्युज फ्याक्ट्री राखेको छ। अहिले सिम्पल 5-7 जना मात्रै स्टाफ भएको अफिसले पनि यो काम गर्छ, ब्याङ्क थ्रु स्यालेरी डिस्बर्समेन्ट गर्छ। हरेक महिना यति स्यालेरी यसको खातामा पठाइदिनु भने हाम्रै अझ ट्रिनिटी त ठुलो संस्था भयो, हरेक महिना खातामा आउँछ। त्यो यस्ता 10 वटा के छ भने एजेन्सी फङ्सन यसले स्टार्ट गरेको छ। यही कुरा अब बुझेकै कुरा हो। एजेन्सी फङ्सनमा पनि स्पेसिफाइड गरेर यहाँ फेरि फन्ड ट्रान्सफर भनेर छुट्टै हेडिङ राखेको, यसको बारेमा पनि आजै पढ्छ, केही छैन। यही हो कुरा। यही फन्ड ट्रान्सफर अघि पनि पढेकै, इलेक्ट्रोनिक मिडियाबाट फन्ड ट्रान्सफर गर्दा के मिडिया हुन सक्छ भने त्यहाँ आइडेन्टिफाई गरेर अलि डिटेलली लेखेको छ त्यति। As the name implies, fund transfer service offer the facility to transfer money to another person or business which may be on other side of globe or any place within a country, usually within minutes.
इलेक्ट्रोनिक भएको कारणले यो भयो। फन्ड ट्रान्सफरको कुरा भनेको एउटा ठाउँमा बसेर बिजनेसले वा इन्डिभिजुअलले अर्को ठाउँमा भएको मान्छेलाई चाहिँ केही समयभित्र नै पैसा पाउने गरी फन्ड ट्रान्सफर गर्ने भने। फर इन्टरनेसनल फन्ड ट्रान्सफर for internal fund transfer within country, bank utilize its branch network or collaborate with other financial institutions. त्यसरी हुन्छ। अहिले के छ भने इन्टरनली नै हो भने नेपालभरि नै आफ्नै ब्रान्च युज गर्छ फन्ड ट्रान्सफर गर्ने, या आफ्नो ब्रान्च छैन भने अरूसँग चाहिँ एलायन्स गरे हुन्छ। जस्तो नोबेल ब्याङ्कले के छ भन्दाखेरि चाहिँ पहिला अहिले त अब कैलाश विकास ब्याङ्कको चाहिँ साट्ने, या अर्को के छ भने फाइनान्स कम्पनीको चाहिँ चेक साट्ने भनेर चाहिँ तिनीहरूले चाहिँ एलायन्स गरे हुन्छ। त्यसरी एलायन्स गरेको छ भने तिनीहरूको चाहिँ के छ भने चेक कुनै पनि त्यो फाइनान्स कम्पनीको चेक नोबेल ब्याङ्कको ब्रान्चबाट पनि साट्न मिल्छ त्यो। बट मनी वुड बी ह्यान्डल बाई अ लार्ज इन्टरनेसनल मनी ट्रान्सफर एजेन्सी which would have their local agent receiving money in cash or instructions to debit a card from fund transferring portion. अब बाहिर इन्टरनेसनल ट्रेड गर्ने हो भने या इन्टरनेसनल ट्रान्सफर गर्ने हो भने चाहिँ मनीको त्यहाँ ट्रान्सफर एजेन्सिसहरू बिचमा हुन्छ। अहिले वेस्टर्न युनियन छ, हिमाल रेमिटले नै अर्को केबाट चाहिँ के छ एलायन्स गरिरहेको हुन्छ। त्यो मात्रै नभएर के छ भने पेपलहरू होला, ती कुराहरू तल आउँछ। अमेरिकन एक्सप्रेस होला, मास्टर भिजा कार्डहरू होला, तिनीहरू पनि युज हुन्छ फन्ड ट्रान्सफर, तिनीहरूलाई पनि युज गर्न सकिन्छ। In certain business transactions, payments are made with the help of bank by transferring fund into different centers. त्यस्तो पनि हुन्छ। In the present days, this transfer could be made within a few hours through electronic media. हामीले अघि नै भनेको कुरा यहाँ फेरि गरिरहेको छ। इन द टेक्नोलोजी ड्रिभन today's world of today's, transferring money by cash, check, bank draft, or money order may seems like it's old fashioned. यो पुरानो कुरा हुन सक्छ। While this traditional method may appear less popular when there are faster electronic methods for transferring money between accounts, states, and even countries, that does not mean the bold way are not still viable of option. यसले भन्न खोजेको ब्याकग्राउन्डकै कुरा हो, अरू केही छैन है। अहिले के छ भन्दाखेरि चाहिँ क्यास नै बोकेर हिँड्ने, चेक लिने, ब्याङ्क ड्राफ्ट बनाउने, मनी अर्डर बनाएर त्यो मनी अर्डर बोक्दै हिँड्ने भन्दा अहिले चाहिँ के छ मोबाइलबाटै फन्ड ट्रान्सफर गर्ने चलन आइसकेको छ हैन। त्यो भए पनि के छ भने यिनीहरूको पनि चेक बोक्ने, क्यास बोक्ने पनि काम चाहिँ स्टिल छ भनेर भनौँ। Types of fund transfer. Wire transfer. Wire transfer भनेको चाहिँ a wire transfer is an electronic transfer of a fund via a network that is administered by hundreds of bank and transfer service agencies around the world. Swift को कुरा छ। Clearing house, interbank payment system, यिनीहरू चाहिँ के छ भने वायर ट्रान्सफरबाट चल्छ। The transfer can also be made in cash at cash office. A wire transfer is an electronic payment service for transferring fund by wire, for example through SWIFT. And the clearinghouse interbank payment system. Clearinghouse लिमिटेड छ नेपालमा पनि, त्यसले के गर्छ भने सबै ब्याङ्कको चाहिँ क्लियरिङ उसले गरिदिन्छ, त्यो राष्ट्र ब्याङ्कको अन्डरमा छ। यसरी एउटा वायर ट्रान्सफर। त्यही वायर ट्रान्सफर भने स्विफ्ट भनेको चाहिँ फेरि के छ भने हरेक ब्याङ्कले चाहिँ यो चाहिँ के छ भन्दाखेरि चाहिँ इन्टरनेसनल ब्याङ्क एकाउन्ट नम्बर लिएको हुन्छ। यो चाहिँ सोसाइटी अफ वर्ल्ड वाइड इन्टर ब्याङ्क फाइनेन्सियल टेलिकम्युनिकेसन कोड भने हो। यो स्विफ्ट कोड भनेको इज अ युनिक आइडेन्टिफिकेसन कोड द्याट मे बी रिक्वायर्ड बाई सम ब्याङ्क्स, broker dealers, and the investment managers for the completion of international wire transfers. International wire transfer complete हुनको लागि चाहिँ
यो स्विफ्ट लिएको हुनुपर्छ। यो चाहिँ वर्ल्ड वाइड इन्टरब्याङ्क फाइनेन्सियल टेलिकम्युनिकेसन सोसाइटीको चाहिँ के छ भनेले त्यसलाई गभर्न गर्छ र त्यसको कोड हो। त्यो कोडको आधारमा चाहिँ के छ भने फन्ड ट्रान्सफर हुन्छ। ओभरसिज मनी ट्रान्सफर आर पोसिबल थ्रु लोकल ब्याङ्क इन्क्लुडिङ द नेम एन्ड address of the account holders information about the financial institution the money is being sent to and the SWIFT or the international bank account number of the recipient bank. यसलाई हामीले IBN नम्बर पनि भन्छौँ, स्विफ्ट कोड है, इन्टरनेसनल ब्याङ्क एकाउन्ट नम्बर पनि भन्छौँ। त्यसपछि इलेक्ट्रोनिक कार्ड्स, इलेक्ट्रोनिक कार्ड्स युज गरेर पनि अहिले के छ भने फन्ड ट्रान्सफरको कुरा छ। डेबिट or क्रेडिट कार्ड हामीले पढिसक्यो, क्यान बी युज एज अ मर्चेन्ट लोकेसन टु पर्चेस प्रडक्ट सर्भिस ओभर पोइन्ट अफ सेल्स terminals and ATMs to withdraw the cash or instant transfer of fund to the merchant account. हामीसँग डेबिट कार्ड क्रेडिट कार्ड छ भने हामीले कार्ड स्वाइप गरेर फन्ड ट्रान्सफर गरिदिएर सामान किन्न सक्छौँ। Visa cards gives you the convenience and the security to make purchases, pay bills or get cash over 2 million ATM worldwide. Visa ले चाहिँ 2 million ATM worldwide सँग चाहिँ कनेक्टेड गरेर रहेछ। A Visa card is a payment card that uses the Visa network and is branded by Visa. Simple Visa network ले use. Master card पनि छ अर्को, त्यसै अरू कार्ड पनि छ है, अमेरिकन एक्सप्रेस पनि छ, डिस्कभर पनि छ हैन। भिसा पछि चाहिँ के छ भने मास्टर कार्डै चल्छ वर्ल्ड वाइडमा। यसरी चाहिँ के छ एसटीसी छ, अहिले अरू पनि आएको छ नआएन, तर भिजा र मास्टर इन्टरनेसनली अलि फेमस छ। यसरी चाहिँ के छ भने इलेक्ट्रोनिक कार्ड्स युज गरेर फन्ड ट्रान्सफर गर्न सकिन्छ। अर्को छ डिजिटल पेमेन्ट नेटवर्क। डिजिटल पेमेन्ट नेटवर्क EPN भन्छ, financial clearing house that handles a variety of electronic funds transfer for the private sector. Funds are transferred using the EPN between the accounts at the same or different financial institution. For example, examples of transfer under the EPN includes a deposit for payroll. अनि त्यसपछि के छ security, social security benefit, tax refund, as well as debit transfer like loan payment and insurance premium. हामीले यहीँ बसेर गर्न सक्छौँ यी कुराहरू। अब नेपालको लागि खल्ती छ, ई सेवा छ, प्रबल पे छ, यिनीहरू छन् आर लोकल डिजिटल पेमेन्ट नेटवर्क्स इन नेपाल, whereas जिले, पेपल, पायोनियर, ETC आर द ग्लोबल नेटवर्क्स। यिनीहरू ग्लोबली अपरेट हुने नेटवर्क्स हो, डिजिटल पेमेन्ट नेटवर्क। अर्को छ रेमिटेन्स सर्भिस। फन्ड ट्रान्सफरमै रेमिटेन्स सर्भिसको कुरा पनि छ। अब रेमिटेन्स गर्ने भनेको इन्टरनेसनली हाउस होल्ड, फ्यामिली र पर्सनल पर्पजको लागि चाहिँ पैसा के छ ट्रान्सफर गर्ने। विदेशमा नि काम गर्न जान्छ मान्छेहरू अनि त्यहाँबाट पैसा पठाउँछ। दिस इज एन इन्टरनेसनल वायर ट्रान्सफर इनिसिएटेड बाई द कन्ज्युमर अफ पर्सनल, family or household purpose. Western Union and MoneyGram provide similar service that allow to transfer money to the different city, state or country. These money transfer services don't generally offer a very competitive exchange rate, which result in a hidden charge if you transfer money internationally. However, one of the major benefits of these services is that they tend to be both highly dependable and convenient. एकदम कन्भिनियन्ट र डिपेन्डेबल, एकदमै इजिली के छ भन्दाखेरि यसलाई अपरेट गर्न। उताबाट पैसा पठाएपछि 5 मिनटमा तुरुन्तै पैसा भने त्यो मनीग्राम, वेस्टर्न युनियनहरू युज गरेर पैसा चाहिँ के छ भने ट्रान्सफर गर्न सकिन्छ। तर अलिकति कस्टी हुन्छ। कस्टी भएको कारणले गर्दा धेरै हुन्डीबाट नै आउँछ पैसा, त्यो हुन्डी भन्छ। अब यिनीहरूलाई पनि के छ भने ब्याङ्क ड्राफ्ट, मनी अर्डर, क्यासियर चेक, यसलाई पनि के छ भन्दा हामीले फन्ड ट्रान्सफरै भन्छ। तर यो फिजिकल ट्रान्सफर हो, क्यास पनि भन्न मिलेन। ब्याङ्कको ड्राफ्ट, मनी अर्डर, क्यासियर चेक्स, तिनीहरू बनाएर पनि के गर्न सकिन्छ, हामीले चाहिँ
फन्ड त्यो बोकेर फन्ड ट्रान्सफर गर्न सकिन्छ. द्याट आर बिङ सेन्ड इन फरेन करेन्सिज, ब्याङ्क ड्राफ्ट एन्ड मनी अर्डर इन द करेन्सी अफ सेम सेन्डिङ लोकेसन्स. मनी क्यान बी युज. Inexpensive money orders can be purchased through many post office branches. त्यो पनि छ. पोस्ट अफिस ब्रान्चेसबाट पनि मनी अर्डर लिन सकिन्छ. Money orders are typically used for a smaller amount than the bank draft. Because of this, the cost of purchasing a bank draft is often higher than the purchasing of money order. Money order चाहिँ पोस्टल सर्भिसबाट पठाउने कुरा हो, यदि पैसा यसरी भनेर. Though this form of money transfer may take more time, they tend to be more economic choice than service like wire transfer, and they are traceable in case they don't arrive at their destination. Wire transfer, money order transfer अलिक सस्तो छ त्यो भनेको. अहिले अब इमेल मनी ट्रान्सफर पनि छ है. इमेलबाट पनि मनी ट्रान्सफर गर्न मिल्छ, त्यो इमेलबाट त्यसलाई फेरि रियलाइज गर्न मिल्ने. Some financial institution offer an email money transfer service. These form of money transfer function like an electronic check. The electronic check, हामीसँग भएको physical check जस्तै, the funds are not physically transferred by the mail, though the transaction is initiated by email and the recipient is notified by email that the funds are available. A security question is generally required to identify the recipient before they can retrieve the fund. Simple कुरा हो. इमेलबाट पनि फन्ड ट्रान्सफर हुन्छ भनेको. अब पर्सनल चेकलाई पनि हामीले फन्ड ट्रान्सफरमा राख्न सक्छौँ. माथि ब्याङ्क ड्राफ्ट, मनी अर्डर भने जस्तै पर्सनल चेक पनि हुनसक्छ. मैले चेक काटेर दिएँ, के छ मेरो चेक छ, मैले मेरो काठमाडौँमा खाता छ, यहाँबाट काँकड भिजा गएँ. म चाहिँ यहाँबाट चाहिँ के छ भन्दाखेरि चाहिँ धनगढी गएँ, त्यहाँबाट पैसा निकाल्नु. पर्सनल चेकबाट पनि के छ भने फन्ड ट्रान्सफर गर्न मिल्छ. सिम्पल कुरा हो. त्यो फिजिकल भयो. यस्तै कुराहरू छ. ल.